कागेश्वरी मनोहरा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण तथा राहत वितरणको क्षेत्रमा सक्रिय भएर कार्य गरिरहेको छ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र राहत वितरणको क्षेत्रमा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापा, उपप्रमुख बिन्दु पुडासैनी सिमखडा, प्रमुख प्रशासकीय अधिकृत गिरिराज ग्यावली, प्रवक्ता राजाराम पुडासैनी, वडा अध्यक्ष कुन्दन खड्का लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि नगरपालिकाले सक्रियतापूर्वक कार्य गरेको बताउँदै नगर प्रमुख कृष्णहरि थापाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि भएको लकडाउनबाट प्रभावित भएका विपन्न नागरिकहरू कसैलाई पनि भोकै नराख्ने नगरपालिकाको नीति अनुसार विपन्न नागरिकहरूलाई राहत वितरण गरी खाना खुवाउने कार्य समेत गरिएको बताउनु भएको छ। जुन चाहिँ हामीले भनौँ न यो चैतको 21 गतिदेखि राहत बाँड्यौँ, राहत बाँड्नेका 9 गतिसम्म, वैशाखको 9 गतिसम्म गऱ्यौँ, अनि वैशाखको 9 गति 25सम्म खाना खुवायौँ। अहिले 25 गति 26 गतिदेखि आजसम्म चाहिँ हामीले राहतको लागि रोजगारी भन्ने जुन कार्यक्रम गरेका छौँ त्यही अनुसारले अहिले मान्छेहरू चाहिँ कोही आयो भने चाहिँ काम गर्न लगाउने र त्यो योजना चाहिँ ओडाले बनाएको छ। त्यसरी चाहिँ उहाँहरूलाई भनौँ राहत पनि हुने, काम पनि हुने भनेर एउटा चाहिँ काम त्यो गरेका छौँ। अर्को कुरा चाहिँ अब अशक्त असहाय वृद्धहरूलाई चाहिँ ओडाजीहरू आफै गएर त्यहाँ भेटेर चाहिँ भनौँ उहाँलाई चाहिने सामानहरू किनिदिने राहतको कार्यक्रम पनि कर्मिक रूपमा चलिराखेकै छ होइन। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा राहत वितरणको क्षेत्रमा कागेश्वरी मनोहरा नगरपालिकाले गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापा, एउटै परिवारमा एकजनालाई देखाएको छ अर्कोलाई देखाएको छैन भनेपछि उहाँहरूलाई होम क्वारेन्टाइनमा राखेर किनभने आफ्नो परिवारमा चाहिँ त्यो होस् हुन त्यसमा हामी स्थानीय तहले त्यहाँ हाम्रा जनप्रतिनिधिहरूले पनि त्यसलाई मोनिटरिङ गर्ने, सुरक्षा निकायले पनि मोनिटरिङ गर्ने, उहाँलाई सेल्फ क्वारेन्टाइनमा राख्न सक्यो भने त्यो पनि हुन्छ। र अर्को कुरा होइन भने हामीले चाहिँ अहिले नगरपालिकामा तपाईँको एउटा पार्टी प्यालेसलाई पनि जुन 20वटा बेड थपेर हामीले चाहिँ त्यसलाई क्वारेन्टाइन बनाएका छौँ र अहिले 60-70 जना हामी त्यो चाहिँ क्वारेन्टाइनमा आउने मान्छेलाई व्यवस्था पनि गर्न सक्छौँ। जस्तो अहिले हामीले आउनेलाई खानाहरू चाहिँ हामीले चाहिँ पार्टी प्यालेसमै पकाउने त्यहाँबाट पुर्याइदिने पनि गरेका छौँ होइन। उहाँहरूलाई बिहान बेलुकाको खाना जस्तो माछा मासु सहितै अब किनभने यो बेलामा चाहिँ उहाँहरूलाई खाजादेखि लिएर सबै खाना खुवाउने काम हामीले गरेका छौँ। र अस्ति हामीले एउटा चाहिँ जुन 438 जनामा जुन टेस्ट गऱ्यौँ 438 जनामा जस्तो पिसिआर अहिले 2 जनामा आरटिटी चेक गरेपछि 1 जनामा पिसिआर गरिन्छ। त्यो 438 जनामा 169 जना हामी पिसिआर गऱ्यौँ र बाँकीको चाहिँ तपाईँको आरटिटी गऱ्यौँ। आरटिटी गर्दाखेरि तपाईँ एउटै ठाउँमा 21 जना पोजिटिभ आयो अनि अर्को ठाउँमा तपाईँ 2 जना आयो भने 23 जना पोजिटिभ देखियो आरटिटीमा होइन। अब उहाँलाई हामीले चाहिँ टेकुबाट एम्बुलेन्स बोलाएर 102 मा फोन गरेर एम्बुलेन्स ल्याएर र 2 नम्बरमा देखेको थियो, फेरि उहाँलाई 6 नम्बर ल्याउनु पर्ने, 6 नम्बरमा ल्याएर राख्यौँ। त्यसमा चाहिँ तपाईँको 23 जनामा 14 जना पुरुष देखाएको थियो, 9 जना महिला देखाएको थियो। 9 जना महिलालाई एउटा हस्पिटलमा राख्यौँ हाम्रो मुलपानी आलापोट स्वास्थ्य केन्द्रमा र अर्को 14 जनालाई हामीले चाहिँ नगरपालिकाको चाहिँ अस्थायी जुन मुलपानी नगर अस्पतालमा राख्यौँ र उहाँहरूको रिपोर्ट नआउँदैन उहाँलाई खाना खुवाउने व्यवस्थादेखि लिएर सबै नगरपालिकाले गरियो र आफूले पनि उहाँहरूलाई चाहिँ केही शोधनी गर्न पाइयो। त्यस कारण यो होम क्वारेन्टाइन अथवा आफ्नो ठाउँमा आफै चाहिँ नगरवासीलाई चाहिँ राख्न सकिने ठाउँ सबै नगरपालिकाले बनायो भने होइन त्यो चाहिँ सङ्घीय सरकारलाई पनि सजिलो हुने होइन, त्यो हिसाबले हामीले गरेका छौँ। र कागेश्वरी मनोहरा नगरपालिकाले अहिले यो कोरोना जुन लम्बिएको र गइरहेको छ र यसको असर अझ पछि पर्छ। अब स्वदेश तथा विदेशमा बस्नेहरू आउने को आउनुहुन्छ त्यसको सम्भाव्यता त्यसको रेकर्ड आफ्नो सम्बन्धित वडामा दिनुहोस्। मेरो छोरो विदेशमा छ ऊ चाहिँ अब पढ्न सकेर फर्किन्छ भने त्यसको जानकारी गराउनु, विदेशमा छ तर फर्काइदैन भन्ने त्यस्तो खालको फर्कने वा नफर्कने यकिन गरेर त्यो तथ्याङ्क नगरपालिकालाई दियो भने नगरपालिकाले पनि त्यही खालको चाहिँ क्वारेन्टाइन व्यवस्था गर्ने र आफ्नो नगरपालिकाका नगरवासीका छोराछोरी अथवा चाहिँ आफन्तीहरूलाई यहीँ राखेर चाहिँ क्वारेन्टाइन राखेर आरडी टेस्ट अथवा पिसिआर टेस्ट गरेर चाहिँ हामी उहाँहरूको परिवारमा बुझाउने खालको चाहिँ त्यो गरौँ भन्ने हामीले आह्वान गरेका छौँ होइन। कागेश्वरी मनोहरा नगरपालिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण र राहत वितरणको क्षेत्रमा खटिने जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू लगायत फ्रन्टलाइनमा खटिने व्यक्तिहरूको कोरोना परीक्षण गर्ने कार्य गरिरहेको बताउँदै नगर प्रमुख थापाले नगरका सबै जनप्रतिनिधिहरू कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा सक्रिय भएर लागिरहेको बताउनु भएको छ। स्थानीयवासीले पनि कुनै व्यक्ति भनौँ न अब नयाँ आयो होइन, बाहिरबाट आयो, रेड जोनबाट आयो भने उहाँले गर्नुमा छ विभिन्न अहिले अब समस्या निर्माण व्यवसायहरूको चाहिँ कामदारहरू विभिन्न ठाउँबाट आउनुहुन्छ होइन, उहाँहरूको त्यो आरटिटी परीक्षण गर्ने र टेस्ट गर्ने कुराहरू छ। अहिले कागेश्वरी मनोहरा नगरपालिकाले पनि अस्ति हामीले
जुन चाहिँ त्यो तेस्रो लट भन्छु म, धेरैपल्ट गरिसक्यौँ। त्यो लटमा चाहिँ पहिला हामीले फोहोर मैलामा काम गर्ने सम्पूर्ण फोहोर मैला कर्मचारी, किनभने उहाँ सबैको घर घरमा जानु फोहोर लिन जानुहुन्छ। त्यसै गरी हाम्रा नगर प्रहरी, त्यसै गरी सङ्घीय सरकारको पुलिस र ट्राफिकहरू भनौँ न उहाँहरूलाई र स्वास्थ्य स्वयंसेवीका कर्मचारी र स्वास्थ्यका कर्मचारीहरूलाई गरेर 438 जनामा हामीले गऱ्यौँ। अब त्यसै गरी अहिले हामीले के नोटिस गरेका छौँ भने राहत बाँड्दाखेरि कागेश्वरी मनोहर नगरपालिकामा हामीले जुन चाहिँ चैत्र 21 गतेदेखि जुन राहत बाँड्यौँ, अनि त्यो चाहिँ तपाईँको वैशाख 9 गतेदेखि 25 गतेसम्म मेस चलायौँ होइन। त्यसमा अग्रपन्थीमा रहेर काम गर्नेहरूको चाहिँ लिस्ट पठाउनुहोस् भनेको छ। अनि त्यो 9वटाबाट त्यो लिस्ट आइसक्यो, धेरैवटाबाट त्यो लिस्ट आइसक्यो। त्यो लिस्टको अनुसार हामीले चाहिँ त्यसलाई मिलाएर अब अहिले एउटा कार्यविधि पनि के आएको छ भन्नु होला भने 2 जनामा आरडिटी गरेपछि 1 जनामा पिसिआर गर्ने भन्ने आएको छ। हामी त्यही हिसाबले गर्दैछौँ। त्यसकारण अहिले अब जुन चाहिँ नेगेटिभ आए पनि त धेरै सजिलो छ र पोजिटिभ आयो भने फेरि त्यसलाई व्यवस्था गर्ने। त्यसकारण अहिले हामीले अहिले आरडिटीमा धेरै पोजिटिभ आउने पनि देखिया छ। त्यो किटको कारणले हो अथवा के को कारणले हो, किनभने यो अहिले 3 ठाउँमा देखिएको। काठमाडौँ महानगरमा 31 जनामा चाहिँ आरडिटी पोजिटिभ आयो, पछि चाहिँ पिसिआरमा सबै चाहिँ नेगेटिभ आयो। अहिले मैले सुनेको फेरि अब यो हाम्रो चन्द्रगिरी नगरपालिकामा 66 जनामा चाहिँ आरडिटी चाहिँ तपाईँको पोजिटिभ आएको, पिसिआरमा नेगेटिभ आएको छ। अहिले हाम्रो शङ्खरापुरमा 14 जनाको चाहिँ नेगेटिभ पोजिटिभ आएको छ, त्यो पिसिआरको रिपोर्ट आउनु भएको छ। त्यसमा अब चाहिँ धेरै मासमा गर्दा धेरैजना देखिनुहुन्छ। त्यसलाई व्यवस्थित बस्ने तरिकासहित गरेर अनि मैले चाहिँ के अनुरोध गरेको छु, अहिले धेरै मान्छे चाहिँ हामीलाई पनि गर्दै हुन्थ्यो भनेर नगरवासीबाट पनि अनुरोध आएको छ। त्यस कारण यो अहिले हामीले धेरै घुलमुल गर्ने, धेरै प्रत्यक्ष सम्पर्क राख्ने त्यो खालको चाहिँ भनौँ न विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि, अब विभिन्न सङ्घ संस्थामा काम गर्नेहरू होइन, र हाम्रा जनप्रतिनिधिहरू र स्वयंसेवकहरू भनौँ न अब समाजसेवामा चाहिँ अग्रसर भएर लाग्नुभएकोहरूको चाहिँ हामी गर्दैछौँ होइन। त्यस कारण यो गरेर आज गर्नु तपाईँको आजसम्म मात्रै हो, फेरि पछि त्यसको रिस्क फ्याक्टर हुन्छ। त्यस कारण त्यो खालको चाहिँ अब कुनै बिरामी आयो त्यस्तै गाह्रो पऱ्यो भने हामीले तुरुन्तै त्यसको गर्छौँ। हाम्रो हस्पिटल पनि गर्छ, अथवा हाम्रो किनभने काठमाडौँ महानगरको नजिकसँग जोडिएको टेकु नजिक भएको 102मा टेलिफोन गर्न साथ त्यहाँबाट त्यही खालको एम्बुलेन्स आउने, भोलि त्यसलाई चाहिँ तुरुन्त त्यहाँ जाँच गर्न लगाउन सक्ने पनि व्यवस्था भएको हुँदाखेरि त्यति अन्य जिल्ला बाहिर नाकामा जोडिएका स्थानीय तह, जुन भारतको नाकासँग जोडिएका स्थानीय तह जस्तो हामीलाई त्यति चाहिँ गाह्रो छैन। किनभने उपत्यकामा पनि हाम्रो नगरपालिका कुनै नाकाबाट पर्दैन, किनभने हाम्रो पूर्वतिर शङ्करापुर नगरपालिका छ होइन, सिन्धुपाल्चोकबाट आउनु पनि उहाँहरूको बाटोबाट आउनुहुन्छ। त्यस कारण यस्तो बेलामा चाहिँ सबै एकजुट भएर काम गर्नुपर्छ भन्ने कुरा हो। कागेश्वरी मनोहरा नगरपालिकाले नगरभित्र भएका विपन्न नागरिकहरूलाई विकासका काममा लगाएर रोजगारी दिने कार्य गरिरहेको नगर प्रमुख थापाको भनाइ छ। कागेश्वरी मनोहरा नगरपालिकाले वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिएको बताउँदै नगर प्रमुख कृष्णहरि थापाले विकास निर्माणका कामलाई गुणस्तरीय बनाउन नियमित अनुगमन गर्ने गरिएको पनि बताउनु भएको छ। अनि हाम्रा धेरै काम चाहिँ अहिले ठेक्का भनौँ न लगाएको कामहरू, बाटो कालोपत्र गर्ने, पिच गर्ने कामहरू र विभिन्न कामहरू भइरहेका छन् होइन। अहिले हामीले चाहिँ तपाईँको सम्झौता गरेका काम सबै काम गर्नु भनेर पनि भनेका छौँ र टेन्डर निकाल्नुपर्ने काम पनि हामीले टेन्डर निकालिरहेका छौँ। लकडाउनको कारणले त्यो टेन्डर बरु म्याद थपेका छौँ। अहिले हाम्रो त फुर्सद जस्तो भनौँ न हाम्रो योजना शाखालाई। अनि सम्झौता गर्न गत वर्ष चाहिँ तेस्रो नगरसभाले छुट्याएका योजनाहरू सम्झौता गर्न चाहिँ अप्ठ्यारो छ। त्यो अप्ठ्यारो के हो भने अब हामीले सम्झौता गर्न आउनु चाहिँ उपभोक्ता समितिको 8 जना आउने, 10वटा आउनु छ 100 जना हुने। अनि यहाँ त तपाईँको नगरपालिकामा असर पर्ने त्यो सम्झौता चाहिँ रुका छौँ। हामीले उपभोक्ता समितिले काम गर्ने समिति गठन गरेर त्यो रिपोर्ट यहाँ पठाउनु, 1 जनाले पठाउनु, त्यो दर्ता भइरहन्छ। अनि हामी त्यसको चाहिँ प्रक्रिया सम्झौतामा बढाउँछौँ पनि भनेका छौँ होइन, छुट्याएको योजनाहरू अहिलेसम्मलाई। र अथवा चाहिँ त्यो योजनाहरू हामी क्यारी फरवर्ड पनि गर्छौँ होइन, अर्को वर्षलाई पनि अब क्यारी फरवर्ड गर्न सकिन्छ नि त। त्यस कारण अहिले उपभोक्ता समितिलाई पनि त्यो चाहिँ धेरै भिडभाड नगरौँ भनेर हामी चाहिँ गरिरहेका छौँ। ठेक्कापट्टामा भएका कामहरू अनि सम्झौता भएर काम गरिरहेका मान्छेलाई त्यसलाई पनि यो एकफेरि हामीले भुक्तानी पनि रोक्यौँ, कुनै पनि भुक्तानी नदिने भने पनि रोक्यौँ। किनभने अब ब्याङ्कमा पनि तपाईँको चाहिँ पैसा नहुने, ब्याङ्क खुला नहुने होइन, हप्ता हप्तामा ब्याङ्कहरू खोल्ने, त्यो भइसकेपछि पछि ब्याङ्कसितै सल्लाह गरेपछि अब चाहिँ खुलेको छ, अब पठाउँदा हुन्छ भनिसकेपछि चाहिँ हामी चाहिँ ठुल्ठुला भुक्तानीहरू पनि भनौँ न काम गरेको मान्छे भुक्तानी दिन थालेका हौँ। यो सबैतिरबाट सोध्नुपर्छ होइन। भोलि अब यहाँ निर्माण व्यवसायले पनि काम गर्ने तरिकामा उपभोक्ता समितिहरूलाई र अहिले अलिकति रोकेको काम चाहिँ हामीले नयाँ सम्झौता हुन बाँकी योजना रोकेका छौँ। अरू काम चाहिँ बिस्तारै सुधार भएको छ। अब यसको समस्या मैले काम खोलेर फेरि नगरपालिकाले मात्रै खोलेर हुने होइन। अब विकास निर्माणलाई चाहिँ सामान्य आएन भने होइन, निर्माण सामग्री ल्याउँदैन भने अब मैले सुन्छु अब उताबाट चाहिँ सिन्धुपाल्चोकबाट तपाईँको चाहिँ अब ग्राउला आयो अथवा के आयो, उतार रोक्ने बालुवा हाल्ने उतार रोक्ने स्थानीय पनि भयो नि त। एउटा त के पनि भयो भने टोलमा बाटो रोक्नु पनि आयो, त्यो झन् उ हो होइन।
त्यस कारण गृह मन्त्रालय पनि त्यो सर्कुलर गरेको छ, कुनै पनि टोलमा यसरी बाटो रोक्न पाइने हुन्छ। त्यसमा विकास निर्माणका सामग्रीलाई चाहिँ मैले हाम्रो नगरपालिकाको बैठकमा सुरक्षाकर्मीहरूलाई बोल्दाखेरि तपाईँहरू चाहिँ यस्ता सामानको चाहिँ गाडीहरू नरोकिदिनु भनेर भनेको छु भनौँ न। अब त्यो चाहिँ अब अहिलेसम्म चलेको छ। त्यस कारण यो म यसमा विशेष धन्यवाद हाम्रो उसलाई पनि दिन चाहन्छु, हाम्रो वसन्त नेवाङ जुन चाहिँ मन्त्री हुनुहुन्छ पूर्वाधार विकासको, उहाँले चाहिँ यसमा चाहिँ धेरै पहल गरेर काठमाडौँका बाटाहरू कतिपय कामहरू होइन, हिजो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभयो कि विभिन्न के अरे ठुल्ठुला योजनाहरू काम भइरहेको छ, अब यही हिसाबले जाने भन्नुभएको छ। त्यस कारण सेफ्टी अप्नाएर काम गर्नु पर्यो। कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा प्रदान गरिरहेको नगर प्रमुख थापाको भनाइ छ। कागेश्वरी मनोहरा नगरपालिकाले कृषि र स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएको नगर प्रमुख थापाले बताउनुभयो। अब चाहिँ हामीले अहिले अब यो महामारी फैलिएको छ। आज पनि राज्यले के घोषणा गरेको छ भने 5,000सम्म पोजिटिभ यहाँ देखिन सकिने भनेको छ। अब हिजोसम्म प्रधानमन्त्रीले जनसङ्ख्याको 2% को लागि चाहिँ PCR र RTT गराउने भन्ने जुन घोषणा भएको छ, त्यस कारण त्यो हिसाबले यो चाहिँ अब लम्बिँदै जाने हुँदाखेरि यसले कोरोनाको सङ्क्रमणभन्दा पनि भोलि चाहिँ तपाईँको चाहिँ उत्पादन गर्ने कृषि खेती गर्ने बेलामा यसलाई लकडाउनलाई मात्रै टाइट गरेर हुँदैन भनेर चाहिँ जुन सङ्घीय सरकारले पनि सोचेको छ, त्यो भइसकेपछि चाहिँ अब हामीले पनि त्यही अनुसारको पोलिसी बनाउनुपर्छ। किनभने सङ्घीय सरकार र प्रदेश सरकारको जुन चाहिँ पोलिसी आउँछ त्यसलाई चाहिँ हामीले वास्तवमा त्यसलाई उनै गर्नुपर्छ होइन, नगरपालिकाले पनि, र इम्प्लिमेन्ट गर्ने ठाउँमा हामी छौँ। अहिले मैले भन्नुपर्दा वास्तवमा काठमाडौँ उपत्यकाको नगरपालिका फोरममा पनि हामीले कुरा गरेका थियौँ। यहाँ भएका होटल व्यवसायहरू सबैलाई चलाउनुपर्छ, त्यसलाई चाहिँ व्यवस्थित क्वारेन्टाइन गर्नुपर्छ भन्ने कुरामा हामीले कुरा गरेका थियौँ। त्यो व्यवस्थित क्वारेन्टाइन गरेर विदेशबाट आउने अथवा स्वदेशबाट आउने मान्छे म होटलमा बस्छु भने पे गरेर बस्छु भने उसलाई त्यो पनि गर्न सक्नु पऱ्यो होइन। अझ सबैभन्दा राम्रो त पहिला पनि हाम्रो स्वास्थ्य मन्त्रीले यो होम क्वारेन्टाइनै सबभन्दा राम्रो भन्ने कुरा चाहिँ यो रोगको लक्षणको कारणले गर्दाखेरि। कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले नगरपालिकाले कोरोना भाइरसको सङ्क्रमण देखिएका व्यक्तिहरूलाई राख्नका लागि नगरपालिकाको वडा नम्बर 5 थलीमा रहेको व्यञ्जन पार्टी प्यालेसमा क्वारेन्टाइन निर्माण गरेको बताउँदै आवश्यकता अनुसार नगरपालिकाभित्रका पार्टी प्यालेसहरूलाई क्वारेन्टाइन बनाउने गरी पार्टी प्यालेस सञ्चालकहरूसँग सहमति गरिएको बताउनु भएको छ। अब झन् अन्तर्राष्ट्रिय क्रिकेट मैदान पनि हामीकै पर्छ, क्रिकेट मैदान पनि पालन छ, त्यहाँ स्टेडियम मान्छे राख्नु पनि सकिन्छ, विद्यालयहरू सबैमा पनि राख्न सकिन्छ। तर त्यसको नाममा विद्यालयमा गएर क्वारेन्टाइन गर्दा त्यो खालको व्यवस्था हुँदैन। त्यहाँ हामीले बेड किन्नु पऱ्यो, एउटै बेडको 15,000 पर्छ, त्यो पाए पनि फेरि पाइँदैन। 30वटा बेड गर्दाखेरि 1 महिना लाग्छ होइन। त्यस कारण अब खरिद प्रक्रिया हाम्रो त्यस्तै खालको गाह्रो छ। त्यस कारण यो होटेलहरू सबैलाई चलायमान भने र त्यसमा चाहिँ तपाईँको स्वास्थ्यकर्मी राख्ने, सुरक्षाकर्मी राख्ने होइन। मेरो हैसियत छ भने म चाहिँ तपाईँको रातको 5,000 तिर्ने बस्न सक्छु, 500मा तिर्ने बस्न सक्छु। त्यस कारण सबै होटल व्यवसायीहरूलाई पनि यो चाहिँ अब पर्यटन मन्त्रालयले त्यसको समन्वय गरेर अब कुनै पनि मान्छे आयो भने क्वारेन्टाइन बस्न सक्ने, त्यहाँ चाहिँ स्वास्थ्यकर्मी पनि हुने खालको अथवा चाहिँ यो उसमा चाहिँ भिजिट गर्ने मोबाइल टोली भए पनि हुन्छ नि त, त्यो खालको गरेर क्वारेन्टाइन बनाउनुपर्छ भनेर हाम्रो नगरपालिकामा चाहिँ हामीले होटलभन्दा पहिला पार्टी प्यालेसहरू खाली भएको। पार्टी प्यालेस भनेपछि तपाईँको एउटा चाहिँ त्यसलाई चाहिँ डेकोरेसन गरेको हुन्छ, त्यहाँ बेड मात्रै हालिदियो भने सबै कुरा पुग्यो। त्यहाँ टोइलेटको पनि सुविधा छ, तपाईँको गार्डन पनि हुन्छ, सबै कुरा हुन्छ। त्यसरी पार्टी प्यालेसहरू हामीले 3-4वटा स्ट्यान्ड बाई राखेका छौँ, एउटामा हामीले सुरु गरिसक्यौँ र पार्टी प्यालेसबाटै खानासाना खुवाउने त्यो भनेर चाहिँ त्यो पनि व्यवस्था गरेका छौँ। त्यस कारण अहिले चाहिँ क्वारेन्टाइन सबैभन्दा समस्या हो, किनभने अब दिन प्रतिदिन बढ्दै जाने, बाहिरबाट मान्छे आउने, उनीहरूलाई राख्नको लागि अब हामीले पनि अब हजारौँ बेड त किन्न सक्दैनौँ होइन। त्यो खालको अब एउटा त क्वारेन्टाइनको मापदण्ड अनुसार पनि जानु पऱ्यो होइन, क्वारेन्टाइनमा मापदण्ड छ, त्यो खालको हुनु पऱ्यो। जस्तै त्यसमा चाहिँ बेड मात्र राखेरमा तपाईँको मन्जन बुरु चप्पल रुमालदेखि लिएर सबै राख्नुपर्ने छ होइन। त्यो हिसाबले क्वारेन्टाइन पनि राख्दाखेरि पनि तपाईँको एउटा व्यवस्थित तरिकाले हुन्छ। अब तराईमा राख्नु त अब तपाईँ लामखुट्टे आउने बेला हुन्छ, झन् समस्या छ होइन। फेरि लामखुट्टे टेकोपछि अब डेङ्गुको चाहिँ खतरा छ। त्यस कारण यसलाई चाहिँ मैले सङ्घीय सरकारलाई के सुझाव दिन चाहन्छु, हुन त हाम्रो स्वास्थ्य मन्त्रीले पहिला पनि भने हो यो सबैभन्दा राम्रो होम क्वारेन्टाइन हो। अब विदेशमा पनि तपाईँको PCR पोजिटिभै आयो भने पनि उसलाई घरमै होम क्वारेन्टाइन बस्ने भन्ने सुनिएको छ, किनभने मैले 1-2जनाको लेख पनि पढेँ। त्यसरी बस्दाखेरि उसलाई घरको परिवारले खानादेखि लिएर कुनै पनि समस्या भएन उसलाई। यदि उसको घरमा चाहिँ क्वारेन्टाइन बस्न चाहिँ ठाउँ छैन अथवा कोठा बसेका मान्छे छ भने त्यस्तोलाई चाहिँ स्थानीय सरकारले बनाएको ठाउँमा राख्यो भने होइन। म त के भन्छ भने हामी कहाँ अहिले पनि 60-70 जनासम्म हामी राख्न सक्छौँ। अस्तिको 23 जना पनि हामीले आफ्नै ठाउँमा व्यवस्था गऱ्यौँ। त्यस कारण उहाँलाई खाना खुवाउनुदेखि लिएर सबै हामी स्कुल पनि गर्न सकिन्छ। त्यस कारण सबै स्थानीय तहले यसरी गर्यो भने चाहिँ भनौँ न सङ्घीय सरकारलाई पनि सजिलो हुन्छ।